कुनै प्रभावशालीका ठाउँ जिल्लामा करोडौँ अरबौँ रकम जाने कुनै ठाउँमा नील हुने प्रवृत्तिलाई अब पनि हामीले अन्त गर्न सक्यौँ समानुपातिक र समावेशी हामीले संविधान बनायौँ समावेशी कानुन बनायौँ समावेशी सिद्धान्त लागू गर्ने पक्षमा गयौँ तर बजेट निर्माण दादागिरीका भरमा मन्त्री भएका मान्य भएका प्रधानमन्त्री भरमा मात्रै जाने हो भने यो पद्धतिले मुलुकको विकास समानुपातिकमा हुन सक्दैन सभामुख महोदय भ्रष्टाचारका कुराहरू आएका छन् हामीले सुनेका छौँ चाहे हिजोका यति ओम्नीका हुन् चाहे सत्तरी करोडको होस् चाहे वाइट बडीका हुन् चाहे त्यसपछिबाट आएर को टिमका कुराहरू हुन् नयाँ पुरानो सबै हुन् यी शब्दहरू आएका छन् यिनलाई निर्मूल गर्नेतिर हामी एक भएर लाग्न सक्यौँ भने हामीले फेरि कुरा मात्र गर्ने कामलाई फेरि परिवर्तन नगर्ने बाटोतिर जाने सम्भावना बढेको छ सभामुख महोदय यो अब सुनलाई पित्तल बनाए जस्तो होइन यो स्वस्तानीको व्रत कथा जस्तो हो भनेको पनि मैले सुने तर पुराण भने जस्तो पनि यो होइन यहाँ आएर दुई घन्टा तिन घन्टा पुराण भने जस्तो बकेको छ बकेको छ बकेको छ अरू सबै उल्लु म मात्रै ठिक भन्ने प्रवृत्तिको पनि अबका दिनमा अन्त्य हुनुपर्छ सभामुख महोदय त्यो वातावरण सिर्जना होस् भनेर अनुरोध गर्न चाहन्छु प्रधानमन्त्री कार्यालय कुनै पार्टीको पार्टी प्यालेस जस्तो हुनु हुँदैन र गर्न पनि दिनु हुँदैन राष्ट्रपतिका कुरा आए राष्ट्रपतिका सल्लाहकार घटाउँ बढाउँ भन्ने कुरा आए हामीलाई विश्वास छ यो सरकार निर्माण भएपछि वर्तमान राष्ट्रपतिलाई कुनै पनि सल्लाहकारका लागि प्रस्ताव गरेको छैन म अनुरोध गर्न चाहन्छु हिजोका राष्ट्रपतिलाई सल्लाहकारमा दिएको जति अनुदान थियो त्यो फिर्ता गरियोस् अब राष्ट्रपति अनाउँमा यी व्यवस्था नगरियोस् भनेर फेरि पनि अनुरोध गर्न चाहन्छु सभामुख महोदय मैले यहाँ सुन्नमा आएँ अहिले पनि धेरै चर्चामा सुने मैले सभामुख महोदय प्रधानमन्त्री कार्यदेखि राष्ट्रपति कार्यालयसम्म धेरै कुरा गर्नु पर्यो भनेर मान्ने सदस्यहरूले कुरा गरेको सुन्यो हामीले देखेका थियौँ प्रधानमन्त्री कार्यालय कुनै बेला कुनै पार्टीको पार्टी प्यालेस जस्तो हुन पुग्यो अहिले यो प्रयास तपाईँले गर्नु भएन यसका लागि पनि म तपाईँलाई फेरि धन्यवाद दिन चाहन्छु हामीले सत्तामा आउँदा एउटा कुरा प्रतिपक्षमा एउटा कुरा मन्त्री हुँदा एउटा कुरा कुरा यो प्रवृत्तिको अन्त्य गर्न हामी चाहन्छौँ सभामुख महोदय तपाईँलाई अनुरोध गर्न चाहन्छु सबै सांसदहरू निर्वाचितै भएर आएका हुन् जुनसुकै प्रक्रियाबाट पनि मन्त्री हुने बित्तिकै निर्वाचित सांसदलाई बिर्सिने सांसदहरूले आफ्ना जनतालाई बिर्सिने जनताले अझ त्यो तल्लो वर्गको मान्छेलाई बिर्सिने प्रधानमन्त्रीले मन्त्रीलाई बिर्सिने खालको पद्धति भयो भने विकासको समानुपातिक प्रतित्व कहीँ पनि हुन सक्दैन यो कुरामा अर्थमन्त्रीको ध्यान जाओस् भनेर फेरि पनि अनुरोध गर्न चाहन्छु सभामुख महोदय गहतको र महतको चर्चा पनि चलो सभामुख महोदय तर म अनुरोध गर्छु रहरको दाल र गहतको दालको बारेमा कुरा चलो हामीलाई विश्वास छ अहिले मान्छे गहतका लागि धेरै खोजी खोजी धाउने अवस्था छ त्यो अवस्था सिर्जना होस् अवस र गहतको महत्त्व पनि बुझ्ने अवसर प्राप्त होस् अवस भनेर अनुरोध गर्न चाहन्छु सभामुख महोदय मैले भ्रष्टाचारका कुरा पनि यहाँ मैले सुने फेरि पनि भन्छु यति होम् भुटानी शरणार्थी होइन भ्रष्ट आचार भनेको आचारमा पनि हो पैसामा मात्र होइन आचार सबभन्दा भ्रष्ट हुने अनि भ्रष्टाचारको विरोध गरेर यो ठिक हो भन्ने पद्धति चाहिँ हुन सक्दैन सभामुख महोदय म त तपाईँलाई स्मरण गर्न चाहन्छु पर्यटन मन्त्रीलाई भनौँ अर्थमन्त्री अर्थमन्त्रीलाई भनौँ पर्यटन मन्त्री बाटोको कुरा गयो तपाईँको भौतिक कुरो भनौँ अर्थमन्त्री अर्थमन्त्रीलाई भनौँ भरु यो फुटबल खेल्ने पद्धति चाहिँ अन्त्य गरिदिनुहोस् त्यो तपाईँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु यो मेरो सबैका लागि अनुरोध हो शुभकामना हो अर्थमन्त्रीज्यूले मुसुक्क हाँसेर जवाफ दिँदा यी योजनाहरू मान्नेका सबै पार्छौँ हिजो जे गल्ती भयो भने सच्याउँछौँ भन्ने वातावरण सिर्जना होस् फेरि पनि धन्यवाद दिन चाहन्छु धन्यवाद